हेलो फ्रेंड्स, नमस्ते। इट्स मी प्रतीक्षा गौतम एंड आई लाइक टू वेलकम यू टू माई यूट्यूब चैनल। फर्स्ट अफ अल आई लाइक टू थैंक अल अफ यू जसले मेरे भिडियो एकदम मन पराउनु भएको छ, राम्रो कमेंट गर्नु भएको छ, अनि होप सेम फर द अपकमिंग डेज टू। अनि मैले चाहिँ अगाडि पनि कोर्स कन्टेन्टसँग धेरै भिडियोहरू हालिसकेको छु र आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले कर्पोरेट ट्याक्सभित्रको चाहिँ क्वान्टिफिकेसन, एलोकेसन एन्ड क्यारेक्टराइजेसनको चाहिँ क्यारेक्टराइजेसनको बारेमा चाहिँ मैले आफूले जानेको कुराहरू सेयर गर्दैछु। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक गर्न, कमेन्ट गर्न, साथीहरूसँग सेयर गर्न अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब चाहिँ लेट्स मुभ टु द कन्टेन्ट। क्वान्टिफिकेसन, एलोकेसन एन्ड क्यारेक्टराइजेसनमा चाहिँ फर्स्टमा चाहिँ क्यारेक्टराइजेसन गरिन्छ, अनि त्यहाँ पछाडि बल्ल क्वान्टिफिकेसन, अनि लास्टमा चाहिँ एलोकेसन गरिन्छ। एट फर्स्ट लेट्स डिस्कस अबाउट द क्यारेक्टराइजेसन। क्यारेक्टराइजेसन भनेको चाहिँ यस्तो प्रोसेस हो जहाँ चाहिँ त्यो के समथिङ अर समनको चाहिँ हामीले क्यारेक्टर आइडेन्टिफाई गर्छौँ के, भनेको चाहिँ त्यसको विशेषताहरू चाहिँ पोइन्ट आउट गर्छौँ, नोटिस गर्छौँ, त्यो आइडेन्टिफाई गर्छौँ नि, हो त्यो प्रोसेसलाई चाहिँ क्यारेक्टराइजेसन भनिन्छ। जस्तै कि अनि अकाउन्टको टर्म्समा भन्दाखेरि चाहिँ आइडेन्टिफाइङ द हेड अफ द ट्रान्जेक्सन भयो भने चाहिँ त्यसलाई चाहिँ क्यारेक्टराइजेसन भन्ने गरिन्छ अकाउन्टको ट्याक्सको टर्ममा चाहिँ। अनि ट्याक्सेसन अनि जस्तै फर इक्जाम्पल एउटा अर्गनाइजेसनमा चाहिँ थुप्रै टाइप्सको एसेट्सहरू हुन्छ, जस्तै ल्यान्ड एन्ड बिल्डिङ हुन्छ, मेसिनरी हुन्छ, भेहिकल हुनसक्छ, थुप्रै टाइप्सको एसेट्सहरू हुन्छ। अनि ट्याक्स प्रपोजको लागि चाहिँ त्यो जुन कुनै एसेट्सहरू छ नि त्यसलाई चाहिँ पाँचवटामा चाहिँ क्लासिफाइड गरेको छ, भनेको चाहिँ ट्रेडिङ स्टक, डेप्रिसिएबल एसेट्स, बिजनेस एसेट्स, नन बिजनेस चार्जेबल एसेट्स अनि नन ट्याक्सेबल एसेट्स गरेर चाहिँ ट्याक्स प्रपोजको लागि कुन कुनमा कति ट्याक्स लेबिट गर्ने भनेर चाहिँ पाँचवटा ग्रुपमा चाहिँ यसरी के अरे एसेट्सलाई चाहिँ त्यो क्यारेक्टराइज गरेछ, क्लासिफाइड गरेछ, अनि यही अनुसार चाहिँ ट्याक्स क्यालकुलेट गर्नको लागि यसलाई चाहिँ क्यारेक्टराइजेसन भनिन्छ। अनि सेकेन्डमा छ क्वान्टिफिकेसन। क्वान्टिफिकेसन भनेको चाहिँ जुन हामीले अघि त्यो क्यारेक्टराइज गरेको आइटमहरू छ नि त्यसलाई चाहिँ मनिटरी भ्यालु चाहिँ अजाइन गर्ने भनेको चाहिँ क्वान्टिफिकेसन, भनेको चाहिँ त्यो मनिटरी टर्म्समा देखाउने कि त्यसलाई। अघि त हामीले त्यसको विशेषता मात्र देखायौँ नि त क्यारेक्टराइजेसन भन्ने फर्स्ट प्रोसेसमा त, अनि यो सेकेन्ड स्टेपमा चाहिँ त्यसको मनिटरी भ्यालु चाहिँ अजाइन गर्ने। जस्तै कि मैले 1 करोडको लोन लिएँ अनि 10 लाखको इन्ट्रेस्ट दिनुपर्छ भन्ने भयो भने चाहिँ लोन र इन्ट्रेस्ट भनेको चाहिँ त्यो क्यारेक्टरभित्र गयो, अनि त्यो जुन 1 करोड र 10 लाख छ नि लोन अमाउन्ट र इन्ट्रेस्ट हो त्यो चाहिँ क्वान्टिफिकेसन गयो, क्वान्टिफिकेसनभित्र पर्छ। अनि क्वान्टिफिकेसनभित्र चाहिँ धेरै कुराहरू पर्छ, क्वान्टिफिकेसन अफ अमाउन्ट, रुपिजहरू, अनि डिफ्रेन्ट त्यो ट्याक्सको रुल्सहरू छ, त्यो चाहिँ हामीले डिस्कस गर्छौँ आफ्टर एलोकेसन। अनि अब थर्ड स्टेपमा छ एलोकेसन। एलोकेसन भनेको चाहिँ जुन हामीले क्वान्टिफिकेसन गऱ्यौँ नि अघि त्यो आइटम्सहरूलाई मोनिटरी भ्यालु अजाइन गऱ्यौँ नि, हो त्यसलाई चाहिँ डिफ्रेन्ट हेडिङहरूमा चाहिँ एलोकेट गर्ने अनि अथवा डिस्ट्रिब्युसन गर्ने प्रोसेसलाई चाहिँ एलोकेसन भनिन्छ के। जस्तै द लोन वाज युज, अघिल्लोको लोन चाहिँ के गर्यौँ भने बिल्डिङ कन्स्ट्रक्ट गर्नको लागि युज गर्यौँ भने पछाडि अब इन्ट्रेस्ट चाहिँ कस्ट, इन्ट्रेस्ट 10 लाख थियो नि त, कस्ट अफ बिल्डिङमा चाहिँ 5 लाख एलोकेट गऱ्यौँ अनि इन्ट्रेस्ट एक्सपेन्समा चाहिँ 5 लाख एलोकेट गऱ्यौँ नि, हो त्यो डिफ्रेन्ट हेडिङमा, त्यो इन्ट्रेस्ट एक्सपेन्स अनि कस्ट अफ बिल्डिङ त डिफ्रेन्ट हेडिङ भयो नि त, हो त्यो डिफ्रेन्ट हेडिङमा चाहिँ डिस्ट्रिब्युसन गर्ने काम भनेको चाहिँ केभित्र पर्छ भन्दाखेरि चाहिँ एलोकेसनभित्र पर्छ। अनि अब चाहिँ क्वान्टिफिकेसन अफ अमाउन्टको बारेमा डिस्कस गरौँ। क्वान्टिफिकेसन अफ अमाउन्ट कस्तो हुन्छ भने पेमेन्ट सधैँ मनिटरी टर्ममा मात्र पेमेन्ट गरिन्छ भन्ने चाहिँ हुँदैन, कुनै पनि त्यो पेमेन्ट्सहरू चाहिँ नन मनिटरी टर्म्समा पनि हामीले पेमेन्टहरू गरेको हुन्छ अनि त्यसलाई चाहिँ इन्कम ट्याक्स प्रपोजको लागि चाहिँ क्वान्टिफाइड गर्नुपर्छ। जस्तै अनि इन्कम ट्याक्स एक्ट 2058ले त्यो क्वान्टिफिकेसन अफ अमाउन्टसँग रिलेटेड चाहिँ डिफ्रेन्ट प्रोभिजनहरू बनाएको छ। अब हामी चाहिँ त्यही प्रोभिजनहरूको बारेमा डिस्कस गरौँ। फर्स्टमा चाहिँ ट्रान्सफर अफ एसेट्स, भनेको चाहिँ कुनै पनि ट्याक्स पेयरले चाहिँ केही अर्को मान्छेबाट कुनै सम्पत्ति के आफूले रिसिभ गरेको छ भने चाहिँ त्यसको मार्केट प्राइस चाहिँ आफ्नो ट्याक्सेबल इन्कममा देखाउनुपर्छ कि। जस्तै मानौँ एउटा मान्छेले पेट्रोल पम्पमा काम गर्छ होइन, अनि उसको स्यालेरी मन्थली स्यालेरी भनेको चाहिँ 20,000 छ, अनि उसलाई चाहिँ एक लिटर चाहिँ पेट्रोल दिनको एक लिटर चाहिँ के दिन्छ, इन्सेन्टिभको रूपमा दिइन्छ के, भने पछाडि हो त्यो 1 लिटर छ नि, हो त्यसले चाहिँ मार्केट प्राइस अफ द एसेट्स भनेको, जस्तै पेट्रोललाई 110 रुपियाँ छ भने 110 इन्टू
त्यो 360 दिन दिनै पाएको नि त अनि वर्षभरिको क्यालकुलेट गर्दाखेरि हो त्यसरी चाहिँ त्यो मार्केट भ्यालु मार्केट प्राइस अनुसार चाहिँ के गर्नुपर्छ भन्दा उसले ट्याक्सेबल इन्कममा चाहिँ देखाउनुपर्छ भनेको चाहिँ इन कन्क्लुजन त्यो ट्रान्सफर अफ एसेट्स भनेको चाहिँ कुनै व्यक्तिबाट आफूमा कुनै केही सम्पत्ति आछ र आफूलाई त्यो फाइदा भएछ भने चाहिँ के गर्नुपर्छ ट्याक्सेबल इन्कममा चाहिँ देखाउनुपर्छ अनि बिमा छ प्रोभिजन अफ द भेहिकल फेसिलिटी जस्तै फर इक्जाम्पलको लागि म एउटा अर्गनाइजेसनमा काम गर्छु अनि मलाई चाहिँ त्यो अर्गनाइजेसनमा भेहिकल फेसिलिटी दिएको छ मैले भेहिकल फेसिलिटी दिएको छ होइन त्यो अर्गनाइजेसनले मलाई त्यो अर्गनाइजेसनमा आउन जान गाह्रो भयो भने स्कुटी प्रोभाइड गरेको छ भने चाहिँ मैले त्यसले त मलाई केही बेनिफिट्स भयो नि अनि त्यही भएर मैले चाहिँ के गर्नुपर्छ भने 0.5% मेरो स्यालेरी जस्तै मैले 50,000 स्यालेरी खान्छु भने चाहिँ हो त्यो 0.5% अफ 50,000 चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि मेरो ट्याक्सेबल इन्कममा चाहिँ देखाएर मैले ट्याक्स चाहिँ तिर्नुपर्छ त्यसको पनि भनेको अनि यदि चाहिँ अघि त म इम्प्लोइज भएको कुरा गरेँ यदि त्यो मान्छे इम्प्लोइज कोही मान्छे इम्प्लोइज होइन भने चाहिँ अरू कन्सल्ट्यान्ट्सहरू आउन सक्छ त्यो अर्गनाइजेसनमा एक्सपर्ट्सहरू आउन सक्छ नि हो त्यो भयो भने चाहिँ 1% अफ द मार्केट भ्यालु अफ द भेहिकल भनेको चाहिँ 20,00,000 भेहिकल प्रोभाइड गरेछ भने चाहिँ 1% मात्र तिरे हुन्छ 1% मात्र के तिरे हुन्छ ट्याक्स तिरे हुन्छ ट्याक्सको रूपमा चाहिँ उसले आफूले ट्याक्सेबल इन्कमको रूपमा चाहिँ 1% अफ 20,00,000 चाहिँ के गर्नुपर्छ देखाउनुपर्छ है भेहिकल फेसिलिटीको प्रोभिजनमा चाहिँ अनि अर्को छ प्रोभिजन अफ द अकोमोडेसन फेसिलिटी अकोमोडेसन भनेको चाहिँ जस्तै बस्नको लागि क्वार्टरहरू प्रोभाइड गरेको हुन्छ नि त अर्गनाइजेसनले जस्तै म एउटा अर्गनाइजेसनको इम्प्लोइ हुँ अनि मैले चाहिँ मलाई चाहिँ क्वार्टर प्रोभाइड गरियो भने चाहिँ मैले के गर्नुपर्छ भने 2% अफ द मेरो स्यालेरी कति छ त्यसको 2% चाहिँ मैले ट्याक्सेबल इन्कममा चाहिँ देखाउनुपर्छ एकोमोडेसन फेसिलिटी पाएको भनेर चाहिँ देखाउनुपर्छ किनकि त्यहाँदेखि त मलाई फाइदा भएछ नि त मलाई त्यो अर्गनाइजेसनले त्यो एकोमोडेसन फेसिलिटी दिएको हुनाले मैले तिर्नु परेको छैन नि त मैले त्यो बसेको कोठाको रेन्ट त्यही भएर चाहिँ 2% चाहिँ देखाउनुपर्छ मेरो स्यालेरीको 2% अनि यदि चाहिँ अब यदि म इम्प्लोइज होइन अरू कुनै एक्सपर्ट अथवा कन्सल्ट्यान्ट्स आएको केसमा चाहिँ 25% अफ द एक्चुअल रेन्ट भनेको चाहिँ अब त्यो अब भाडामा दिएको हुन्छ नि अब कति भाडा पाइन्थ्यो त आखिरमा भन्नेको चाहिँ 25% के गर्नुपर्छ मैले ट्याक्सेबल इन्कममा चाहिँ देखाउनुपर्छ यस्तो केसमा यदि इम्प्लोइ नभएको केसमा इम्प्लोइ भएको केसमा त 2% अफ द स्यालेरी भइहाल्यो अनि इन्ट्रेस्ट बेनिफिट अनि कस्तो हुन्छ भने नि इन्ट्रेस्ट मार्केटमा एउटा इन्ट्रेस्ट रेट भइरहेको हुन्छ अनि इम्प्लोइज भएको हैसियतले चाहिँ केही उस पाइयो केही इन्ट्रेस्ट चाहिँ कम पाइयो जस्तै म एउटा अर्गनाइजेसनको इम्प्लोइज हुँ मैले चाहिँ लोन लिँदाखेरि के गरेँ भने 9% मैले लोन पाएँ तर मार्केटमा प्रिभेलिङ रेट चाहिँ कति छ 15% छ भने पछाडि मलाई त्यहाँ जुन जति त्यो भयो नि जति पर्सेन्ट त्यो फाइदा भयो नि त त्यो इन्ट्रेस्टको कति एमाउन्ट फाइदा भयो नि त हो त्यसलाई चाहिँ मैले के गर्नुपर्छ ट्याक्सेबल इन्कममा चाहिँ देखाउनुपर्छ जस्तै यहाँ एउटा इक्जाम्पल पनि राखेको छु जस्तै अनइम्प्लोइ वाज प्रोभाइडेड अ लोन फेसिलिटी अफ द 10,00,000 एट द इन्ट्रेस्ट रेट अफ द 9% पर एनम द प्रिभेलिङ रेट अफ द इन्ट्रेस्ट वाज 15% पर इयर कम्प्युट द क्यारेक्टराइज एमाउन्ट फर द इन्ट्रेस्ट बेनिफिट भनेको चाहिँ मार्केटमा इन्ट्रेस्ट प्रिभेलिङ रेट 15% छ 15% अफ 10,00,000 भनेको 15,000 भयो अनि एक्चुअल इन्ट्रेस्ट पेड त म इम्प्लोइज भएको हैसियतले त मैले बल्ल 9,000 मात्र तिरेछु नि त ब्याज भने पछाडि मलाई कति फाइदा भयो 6,000 फाइदा भयो नि त त्यो इम्प्लोइज भएको कारणले गर्दाखेरि हो त्यही भएर मैले चाहिँ ट्याक्सेबल इन्कममा के गर्नुपर्छ भन्दाखेरि 6,000 चाहिँ देखाउनुपर्छ 6,000 एज अ ट्याक्सेबल इन्कम भनेर चाहिँ देखाउनुपर्छ है इन्ट्रेस्ट बेनिफिटको अन्डरमा अनि अर्को छ फ्रिन्ज बेनिफिट भनेको चाहिँ कस्तो टाइपको बेनिफिट भने जस्तै हाउसकिपरहरू राखिदिएको हुन्छ अर्गनाइजेसनले ड्राइभर फेसिलिटी दिएको हुन्छ गार्डनरहरू राखिदिएको हुनसक्छ कुनै इन्टरटेनमेन्ट फेसिलिटी ड्रिङ्किङ वाटर इलेक्ट्रिसिटी टेलिफोन जुन कुनै यस्तो के अरे फेसिलिटीहरू प्रोभाइड गरेछ नि इम्प्लोइजलाई भनेपछि मैले योबाट त मैले के पाएको छु सुविधा पाइरहेको छु नि त बेनिफिट्स पाइरहेको छु नि भने पछाडि हो योबाट पाएको बेनिफिट चाहिँ के गर्नुपर्छ त्यो ट्याक्सेबल इन्कममा चाहिँ देखाउनुपर्छ यो जुनै कुनैबाट पनि पाएको छ नि त मैले पाएको छु नि त बेनिफिट्स हो त्यो चाहिँ फ्रिन्ज बेनिफिट भनेर चाहिँ ट्याक्सेबल इन्कममा चाहिँ देखाउनुपर्छ
अनि अदर बेनिफिट्स भनेको चाहिँ इन केस अफ अदर बेनिफिट्स अनि इट सुड बी जस्तै अब यो माथि बाहेक अरू कुनै बेनिफिट्सहरू पनि त दिएको हुनसक्छ नि त त्यो अर्गनाइजेसनले हामीलाई हो त्यस्तो बेलामा पनि के गर्नुपर्छ भन्दाखेरि यो ट्याक्सेबल इन्कम है भनेर चाहिँ के गर्नुपर्छ इन्क्लुड गर्नुपर्छ हस्त साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गर्न कमेन्ट गर्न साथीहरूसँग सेयर गर्न अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु ल थ्याङ्क यू फर वाचिङ लट्स अफ लभ बाई बाई